जातको काउली लगाएर कार्तिक मङ्सिरमा बेर्न सार्ने र माघ फाल्गुनमा हामी बाली लिने गर्दछौँ। त्यस्तै गरी मध्य पहाड क्षेत्रमा दुषिनाशक विषादी जस्तै मेटालेक्जिल अथवा म्याङ्कोजेब अथवा बेबिस्टिन यी तिनमध्ये कुनै एक 2 ग्राम प्रति लिटर पानीमा मिसाई बोट तथा माटो काउली खेती प्रायः सबै प्रकारको माटोमा गरिन्छ। राम्रो उत्पादन लिनको लागि भने मलिलो बलौटे दोमट किसिमको माटो उपयुक्त हुन्छ। काउली खेतीका लागि प्राङ्गारिक पदार्थ भएको माटो र पानी निकासको पनि राम्रो व्यवस्था भएको हुनुपर्दछ। छनौट गरिएको जग्गालाई 1 महिना अगाडि 25 देखि 30 सेन्टिमिटर गहिरो हुने गरी 3 देखि 4 पटक खनजोत गर्नुपर्दछ। हामीले डल्लाफोरी माटो भुरभुराउँदो पारेर जमिन समेट्नु पर्दछ र त्यस्तै गरी राम्ररी पाकेको कम्पोस्ट मल वा गोठे मललाई करिब 1 हप्ता अगाडि नै माटोमा राम्ररी मिलाउनु पर्दछ। जमिनको तयारी भइसकेपछि हामीले पेर्नाहरू रोप्दा दूरी कायम गरेर रोप्नुपर्ने हुन्छ, जसमा हामीले बोटदेखि बोटको दूरी 60 सेन्टिमिटर राख्छौँ र हारदेखि हारको दूरी 60 सेन्टिमिटर राख्छौँ। काउलीको जात अनुसार बोट र बोटको दूरी र हारको दूरी फरक फरक रहेका हुन्छन्। समय समयमा माटो परीक्षण गरी प्राप्त हुने नतिजाका आधारमा मलखाद प्रयोग गर्नुपर्दछ। काउली खेतीका लागि देहाय बहुमुजिम मलखाद सिफारिस गरिएको छ। कम्पोस्ट मल अथवा गोठे मल हामीले 1500 देखि 2000 केजी प्रति रोपनी हाल्नुपर्छ, जसलाई हामीले जग्गा तयारीको अन्तिम चरणमा हाल्नुपर्छ अर्थात् रोप्नुभन्दा 1 हप्ता अगाडि। त्यस्तै गरी युरिया हामीले 10 केजी प्रति रोपनी हाल्नुपर्छ, जसमध्ये हामीले 5 केजी जमिनको तयारी गरी ड्याङ बनाउँदाको समयमा हाल्छौँ भने 2.5 केजी बेर्न सारेको 1 महिनापछि र बाँकी 2.5 केजी बेर्न सारेको 3 महिनापछि हाल्ने गर्दछौँ। त्यस्तै गरी डिएपी 6 केजी प्रति रोपनी राख्छौँ जमिनको तयारी गरी ड्याङ बनाउँदाको समयमा, र त्यस्तै गरी म्युरेट अफ पोटास 5 केजी प्रति रोपनी जमिनको तयारी गरी ड्याङ बनाउँदाको समयमा हामीले राख्नुपर्दछ। त्यस्तै गरी जिङ्क सल्फेट र बोरेक्स 1-1 केजी प्रति रोपनी जमिनको तयारी गरी ड्याङ बनाउँदाको समयमा हामीले हाल्नुपर्दछ। यदि बिरुवाको पातहरू पहेँलो हुँदै गएमा 1-2% युरियाको घोल बनाई बोटको वरिपरिको माटोमा 8-10 दिनको फरकमा 3 पटकसम्म सर्कनाले बोटको वृद्धि राम्रोसँग हुनुका साथै गुच्चा जत्रो फुल लाग्ने समस्याको पनि समाधान हुन्छ। हामीले मलखादहरू हाल्दाखेरि यसरी ड्याङ बनाउँछौँ र हरेक ड्याङमा चाहिँ गोबर मल र युरिया डिएपी एमओपी र बोरेक्सहरू मात्र मिलाएर हाल्छौँ र यसलाई पुरेर बेर्नाहरू रोप्ने गर्दछौँ। बेर्न सारेको सुरुको अवस्थामा हामीले झारपात नियन्त्रण गर्नुपर्छ। यसका लागि कुटो वा कोदालोले खनेर झार हटाउन सकिन्छ। बोटको उचित विकासको लागि सतहको माटो खुकुलो चाहिने हुँदा बाली अवधिभर 3-4 पटक गोडमेल गर्नुपर्दछ र यसरी गोडमेल गरिएको काउलीमा ठुलो राम्रो फुल लाग्ने गर्दछ। त्यस्तै गरी सिँचाइको कुरा गर्दाखेरि हामीले पहिलो सिँचाइ बेर्न सार्ने बित्तिकै दिनुपर्दछ र सारेपछि सुरुको 7-10 दिनसम्म मौसम हेरेर 1 दिनको अन्तरमा सिँचाइ दिनुपर्दछ। काउलीका लागि जमिनमा सधैँ पर्याप्त चिस्यान हुनुपर्ने भएकाले 5-10 दिनको अन्तरमा सिँचाइ गरिराख्नुपर्छ र पानी बढी भएको खण्डमा निकासको उचित प्रबन्ध मिलाउनु पर्दछ। काउलीको कड लागिसकेपछि यसलाई सूर्यको प्रकाशले असर गर्दछ, त्यसैले हामीले यसलाई ब्लान्चिङ गर्नुपर्छ अर्थात् वरिपरिको पातले यसलाई छोपेर सुरक्षा प्रदान गर्नुपर्छ। यसरी पातहरूलाई एकमुठा गरेर कुनै एउटा डोरीले चाहिँ हामीले माथिपट्टि बाँधिदिन्छौँ। यसरी बाँधिसकेपछि सूर्यको प्रकाशले काउलीको रङलाई बिगार्दैन र अन्य क्षतिहरूबाट पनि बचाउने गर्दछ। यसो गर्नाले काउलीको रङ सेतो र चम्किलो हुने गर्दछ। यसलाई हामीले ब्लान्चिङ गर्ने भन्दछौँ अथवा पातले वरिपरि छोप्ने भन्दछौँ। काउलीको फुल परिपक्व तथा आकर्षक देखिएपछि टिप्नको लागि तयार हुन्छ। जात अनुसार बेर्न सारेको 45-75 दिनमा अगौटे, 90-100 दिनमा मध्यम र 110-130 दिनमा पछौटे जातका काउली टिप्नका लागि तयार हुन्छन्। प्राय काउली हामीले बिहानी पख शीत उभाएपछि वा साँझ पख ठन्डा भएपछि टिप्नु उपयुक्त हुन्छ। पूर्ण रूपमा बढेका कलिला काउलीलाई 3-4 वटा कलिलो पात राखी ठिक तल्लो भागमा लाग्ने चक्कुले यसरी काटेर बाली लिनु पर्दछ। काटेका काउलीलाई हामीले
घाममा नराखिकन कम नोक्सानी हुने गरी प्लास्टिकको क्रेट अथवा बाँसको टोकरीमा राखेर ढुवानी गर्नुपर्दछ र प्राय काउलीलाई साधारण कोठाको अवस्थामा 2-3 दिनसम्म राख्न सकिन्छ र 0 डिग्री सेल्सियस तापक्रम र 85-90% सापेक्षिक आर्द्रताको शीत भण्डारमा काउलीलाई 1 महिनासम्म भण्डारण गर्न सकिन्छ। सामान्यतया अगौटे जातको काउलीको उत्पादन 600-750 केजी प्रतिरोपनी हुन्छ भने मध्यम तथा पछौटे जात काउलीको 1 टन प्रतिरोपनी हुने गर्दछ। बजारको मागअनुसार उत्पादन हुने गरी ठिक समयमा काउली लगाई विभिन्न जातहरूलाई फरक फरक समयमा लगाएर आम्दानी लिन सकिने र बेमौसमी खेती गरेर धेरै लाभ लिन सकिने काउली खेती अहिलेको समयमा लोकप्रिय र फलदायक रहेको छ। अबको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई काउलीमा लाग्ने रोगहरूको बारेमा बताउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।